समादरणीय भक्तवृन्द, हार्दिक नमन। श्री स्वस्थानी व्रत कथाको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र कुन ठाउँबाट हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ कृपया यहाँहरूले लेख्न सक्नुहुनेछ। आउनुहोस् 18औं अध्यायलाई श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 18दशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 18औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिएर जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर प्रकारको संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भएर महादेवसँग युद्ध गर्न नसकेर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानेर विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानेर तेजिलो त्रिशूल लिएर तिनै नेत्रबाट अग्निको ज्वाला निकाल्दै क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस्तो त्रिशूलको चोटले जालन्धर मरेको अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। जालन्धरको मृत्यु भयो। त्यो चर्को शब्द के को हो भनेर वृन्दाले हेर्न जाँदा त आफ्नै स्वामी जालन्धर मरेको देखेर अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ठ विष्णुले छल गर्दा हजुरको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना मैले प्राण राख्न सक्दिनँ। हजुर जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाएर विष्णुका मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ठ विष्णु, तिमीले छलेर मेरो पतिव्रता धर्मलाई नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। पहिलो झार हुनु परोस्, दोस्रो घाँस हुनु परोस्, तेस्रो कल्पवृक्ष भएर रहनु परोस्, चौथो चाहिँ ढुङ्गा भएर रहनु परोस्। यति प्रकारका 4 थोक श्राप दिए भनेर स्वामीसँग सती गएर वृन्दाले आफ्नो देहलाई त्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई के भयो लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम भगवान नारायणका रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्रापलाई मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनेर विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो।
हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले भगवान नारायण विष्णु आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरूले शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा र भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्र अथवा ओम वासुदेवाय नमः यो 8 अक्षरको मन्त्र जपिरहन्छन्। यस्ता प्रकारले त्यो मन्त्रलाई जपिरहने व्यक्ति अथवा एक दिनको 108 पल्ट बिहान बिहान जसले यो मन्त्रलाई जप्ने गर्छन् त्यस्ताले मरेपछि यमलोक अथवा यमराजका दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोकमा जान्छन् अथवा मरिसके पछाडि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्ने गर्नु। किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरिसकेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न भगवान विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजस्व यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्यको प्राप्ति हुन्छ मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। त्यस्तै ठुल्ठुला काठमा आगो रहन्छ, जस्तै ठुला ठुला काठहरूमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ र पनि शालिग्राममा उहाँको शक्ति प्रकाश के हुन्छ, प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जनहरू कहिल्यै नरक जानु पर्दैन। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमोदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा रहँदा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्राम शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमिदान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भइसकेपछि अन्धकार नाश हुन्छ त्यसरी नै नाश भएर जान्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। मन लगाएर सुन। सुवर्ण यस्ता प्रकारले निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जस्तो प्रकारको फल मिल्दछ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्छ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मेर चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ त्यो त्यस्तो प्रकारको जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मनुष्यहरू मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न त नरकवास हुन्छ न त गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मिन्छ। अर्थात् त्यस्तो प्रकारको त्रियक योनि अर्थात् तेस्रो शरीर हुने योनिमा जन्मनु पर्दैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाम जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सबै तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नु पर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले भगवानको पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ।
आफूले दर्शन गरिएका, पूजा गरिएका, बिन्ती गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन पूजन श्रद्धवनले मिल्दछ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णुलिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् भने ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष देवता सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछन् त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुना अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य हरेक दिन पिउँछ र शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारणले वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन् माघसम्म तिनमा स्नान गर्नाले त्रिरात्रको व्रतको फल मिल्दछ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एकपक्षीय व्रतको फल मिल्दछ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्दछ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्दछ। गंगामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथैमा मिलाएर शालिग्राम शिलाको जल 1 थोप मात्रै पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोश वरिपरिको भूमिमा किरो पनि जन्मियो भने अथवा किरो पनि मर्यो भने त्यो पक्कै पनि के हुनेछ, मुक्ति हुनेछ, वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्रलाई दान गर्छ उसले पर्वत अनि जंगल सहितको भूमण्डलको दान गरी बराबरको फललाई प्राप्त गर्दछ। जो जन शालिग्राम शिलाको मोल लगाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबैलाई नकारात्मक प्रकारको प्रभाव हुन थाल्दछ। त्यसैले शालिग्राम शिलाको कहिल्यै पनि किन र बेच गर्नु हुँदैन। किन्नु र बेच्नु गर्ने काम राम्रो होइन, किनभने शालिग्रामलाई मूल्यमा तौलिन कहिल्यै पनि सकिँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पापलाई नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नु पर्दछ। इन्द्रियलाई दमनपूर्वक घोर जंगलमा तपस्या गर्नाले मनुष्यले जुन फल पाउँछ अथवा प्राप्त गर्दछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले भगवान विष्णुलाई सम्झिनाले मात्रै प्राप्त गर्न सक्छ। अज्ञानले वशीभूत भएर जानी जानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरकमा जानु पर्दैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति प्रकारका पुण्य स्थानहरू छन् विष्णुको नाम कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। सारंग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिएर यस्ता प्रकारले अथवा त्यो प्रकारले खराब प्रकारको कर्म गरेको हुनाले शिलालाई कसैले नछुने पनि गर्दछन्, पूजा नगर्ने पनि गर्दछन्। तर प्रभु शालिग्रामको धोएको जल अथवा त्यो चोबेको जलले सामान्य अभिषेक गर्दा मात्रै पनि भगवान विष्णु प्रसन्न हुनुहुन्छ। त्यसैले विष्णुको चरणोदक मानेर ओम नमो भगवते वासुदेवाय भन्दै आचमन गरेर शिरमा छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि शालिग्राम शिलाको पूजा गरे बराबरको पुण्यको फलको प्राप्ति हुन्छ। यसै गरी प्रभु तुलसी हुनु परोस् भन्ने जुन श्राप थियो, हे अगस्त्य मुनि घाँस हुनु परोस् भन्ने सतीवृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई
पानीले नभिजाए जस्तै गरेर कुनै पनि प्रकारको पापले छुन सक्दैन। 1 तोला सुन अथवा 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्ति हुन्छ त्यो फल कुनै पनि एकादशीको दिनमा तुलसी पत्रले हरि भगवानको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिनमा तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मणि वैदुर्य मणि अनि मुग आदिले पूजा गर्दा पनि भगवान प्रसन्न हुनुहुन्न। एकादशीको दिनमा जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका घुरानहरू सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापकन नष्ट गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ बिन्ती गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी सदा कल्याणकारी रहन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जनहरू हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठ धाममा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाइदिन्छन्। हे अगस्त्य मुनि, जो जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरू लिएर उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिने छन् र जो बितिसके ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठ वासमा अथवा वैकुण्ठ धाममा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको कहिल्यै पनि दर्शन गर्नु पर्दैन किनकि तुलसीको रुख सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरालाई पुर्याउने, पुण्य दिने प्रकारको हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर्श सन्तान फैलिँदै चलिरहन्छन् त्यति 1000 वर्षसम्म स्वर्गमा बस्न पाउँछन्। तुलसीको वासनालाई सुँगेर प्रसन्न भएका पितृहरू गरुडमा चढेर चक्रपाणी भगवान विष्णुको भवन वैकुण्ठ धाममा जान्छन्। नर्मदाको दर्शन, गंगाको स्नान तथा तुलसीका झाडीको स्पर्शन यी तीनै अर्थात् यी तीनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूको आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ, विनाश गर्छ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरि भगवानको पूजा गर्दछ त्यो जन मरिसकेपछि अवश्य पनि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गंगा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्त्यमा प्रसन्नतापूर्वक उही नै रहन पाउँछ। यसै कारणले आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरेर मलिलो माटो गरेर बनाएको मठमा तुलसी रोपेर तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्तिममा भक्तिपूर्वक प्रार्थना गर्नु पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग गर्नु पर्दछ। या दृष्टा निखिलाघ संग समनी पृष्ठा बपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराएर भाग्छन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरणकमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई बारम्बार नमस्कार छ। झार हुनु परोस् भन्ने सत्य वृन्दाको सरापले कुशरूपमा झार हुनुभएका कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्तिहरू रहेका हुन्छन्।
यसरी भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिनमा जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभर मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश राखेर राखिदियो भने त्यो दिनभरि त्यो दूध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश राखेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृकार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गर्ने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई नै हुँदैन। तिल जौ जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश स्वरूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो अथवा खोस्यो भने त्यस्तो खोज्ने जनको यस्ता प्रकारले नकारात्मक प्रभाव अथवा उसको शरीरमा नकारात्मक प्रभाव पर्छ, दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोलेमा अथवा कुनै प्रकारको कसम खाएमा त्यस्तालाई पनि पाप लाग्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भएको ठाउँमा पिण्ड पानीको सार तत्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै कुशले जल छर्किएर अभिषेक पनि गरिन्छ। अशुद्ध कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध र पवित्र पारिन्छ। यसै कारणले सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्छ। पहिलेका राजाहरूले देवी देवताको पूजाआजा चलाउन कुश समातेर दान गरेको भूमि पछि अर्कोले हडप्यो अथवा भोग गर्यो भने अथवा आफ्नो भूमिमा गाभ्यो भने त्यस्ताहरूलाई पनि 40 वर्षभित्रै नकारात्मक प्रभाव पर्दछ। तसर्थ कुशको अपमान गर्नु भनेको साक्षात् भगवान विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ। कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जलसहितको कुश पक्रेर सङ्कल्प गर्दा हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि अर्थात् विष्णु हो। तत् माने त्यो विष्णु नै सत्य अर्थात् सत्य हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य पनि नासिन्छ। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गर्ने गर्नु। जीवनमा सधैँ नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति पिपलको के गर्नु, प्रदक्षिणा गर्नु। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिनलाई पारेर पिपलको रुख मुनि विधिपूर्वक राधा दामोदर अर्थात् लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा र भक्तिपूर्वक यथेष्ट भोजन गराएर दक्षिणा दिइसकेपछि नबोलिकन एकदमै मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि परसरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् भने उनीले अवश्य पनि सन्तान प्राप्ति गर्नेछिन्। त्यसैले प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 का शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन, दर्शन, पर्शन, प्रदक्षिणा यी सबै शनिश्चर बार मात्रै गर्नुपर्दछ, किनभने पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अन्य बारमा ऊ त्यहाँ रहँदैन। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूतप्रेत पिशाच राक्षस सागिनी डाकिनी आदिको पनि बास छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय प्रकारको दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूतप्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरूले पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र साना बच्चाहरूलाई पनि जान दिँदैनन्।
यसै कारणले भूत प्रेतादिको आश्रय स्थान भएको पिपल पनि त्यहाँ त्यस्ता प्रकारले के हुन्छ, आश्रय स्थल भएर रहन्छ। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने कामलाई सकेर शिवजीसँग विदा भएर विष्णु भगवान वैकुण्ठ धाम गइसकेपछि शिवजीले आफ्नो काम फत्ते भएको, सम्पन्न भएको त्यो प्रकारको कुरालाई देखेर अत्यन्त हर्षले साँडीमा चढेर सकल देवता अघिपछि लगाएर अनेक खुसीका बाजा बजाउँदै, अप्सराले नाच्दै, गन्धर्वहरूले मिठा मिठा गीत गाउँदै पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसँग विदा मागेर आफ्ना आफ्ना आश्रममा गएर आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्दछु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुग्नुभयो। कस्तो पाताल भने सूर्यको प्रकाश झैं प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरूले जडेर बनाइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा, मोती, मणिमाणिक्य आदि गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरिएर उभन्दा उराम्री भएर बसेका। त्यस्तो ठाउँमा पुगिसकेपछि अश्वत्थामाले भन्दछन्, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो जनहरू दरिद्री छन्, तिनको उद्धार गर्नका निम्ति म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनेर सोधे। अश्वत्थामाले वचन सुनेर शेषनागले भन्दछन्, अश्वत्थामाको वचनलाई सुनेर यहाँ उस्ता दुखी र दरिद्री त कोही पनि छैनन्। र पनि त्यहाँ त्यस वनको नगिचैमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका घरमा स्त्रीहरू पत्नीहरू अत्यन्त साह्रै कष्टमा छन्। त्यही गएर सुध्याउ यति शेषनागले भनिसकेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागकी पत्नी हिरावती, रत्नचूड नागकी पत्नी रत्नावती, कृपादत्त नागकी पत्नी मृगावती, त्यस्तै गरी धार्तराष्ट्र नागकी पत्नी मदनावती थिए। यति ती नाग नागिनी परस्परमा अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाएर घरमा बस्न नसकेर ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गइसकेपछि चारैजनाले सल्लाह गरेर घरलाई छाडेर वनमा बसेर दुःखका दिनहरू बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनेर गुफाबाट निस्केर हेर्दा अश्वत्थामा ऋषिलाई देखेर सोध्दछन्, हे ऋषिवर, आज हामी पापिनी दुखिनीका घरमा के कति कामले आउनुभयो। तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराएर जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैन, जो सन्तानहीन छन्, तिनको उद्धार गर्नका निम्ति आएको हुँ। यति अश्वत्थामाको वचनलाई सुनेर नागिनीहरूले मनमा आनन्द मान्दै, हे ऋषीश्वर, हामी दुःख पनि छौँ, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हामीलाई दरिद्रताले पनि अत्यन्त सताइरहेको छ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनेर नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै प्रकारको कुरालाई विस्तार गरिसकेर आदरपूर्वक उनलाई आसनमा बसाल्छन्। अनि अश्वत्थामाले ऋषिले भन्नुहुन्छ, नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले श्री महादेव स्वामी पाउन भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हातगोडाका नङलाई काटेर स्नान गरेर पवित्र भएर एक भक्त रहेर एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनेर नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा भन्नु सुन्नु। माघ शुक्ल पूर्णिमाको दिनमा 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुडका सुपारी, जौ, तिल, फलफुल आदि सबैले 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखेर गंगा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबीर, पुष्पमाला चढाएर धूपदीप, नैवेद्य, वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु।
पुरुष नभई छोरालाई र छोरा पनि नभई मित छोरालाई तथा मित छोरा पनि नभई मेरो फलानु प्रकारको कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। अनि रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमान्नु। यस्तो अश्वत्थामा ऋषिले भनेको सुनेर नागिनीहरू अत्यन्त खुसी भएर भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट हुनु? हजुर बसेर त्यो व्रत गराएर हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनेर ऋषिलाई सम्मानपूर्वक घरमा लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराएर महिना दिन पुगिसकेपछि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भन्दछन्, हे नागिनी हो, अब अर्घ्य दिएर जपपाठ ध्यान स्तुति बिन्ती गर। अनि नागिनीहरूले अञ्जली जोडेर भन्दछन्, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भएर यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर बिन्ती गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिन आइन् र भन्दछन्, हे नागिनी हो, तिमीहरूको यस्ता प्रकारले श्रद्धा र भक्तिले म अत्यन्त प्रसन्न भएँ। वरदान माग भनेर भन्दा नागिनीहरूले बिन्ती गर्दछन्, हे ईश्वरी, हामी दुखिनीहरूको दुःखलाई हरण गरी बक्सनुभयोस्। हाम्रा स्वामीहरू चाँडै नै घरमा आइपुगुन् भनेर वरदान मागे अनि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू पनि आइपुगे र नागिनीहरूले मनमा अत्यन्त आनन्द मान्दै धन्य धन्य स्वस्थानी परमेश्वरी भनेर प्रसाद झिकेर 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुडका सुपारी अनि सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराएर दक्षिणा दिएर विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति प्राप्त गरेर आनन्दले रहँदा भए। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरणं नाम 18 नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।